यही मिति दुई हजार अठहत्तर साल चैत महिनाको तेइस गतेबाट सत्ताइस गतेसम्म विभिन्न रोगको समस्या समाधान गर्ने उद्देश्यले जय होस् टिभीको कार्यालयमा देवी भगवती कालीको पूजा लगाउने र उक्त कार्यक्रममा संगीतमय भजनका साथै युवा तान्त्रिक गुरु हरि बोहराज्यूबाट उत्सङ्ग प्रवचन हुने भएकाले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौ यस्तो अवसरमा हजुरहरूको परिवार छुट्लान्ने मिति दुई हजार अठहत्तर साल चैत्र तेइस गतेदेखि सत्ताइस गतेसम्म स्थान जय होस टिभीको केन्द्रीय कार्यालय बुन पातिएर हरिचो काठमाडौँ समय बिहान दस बजेदेखि दिउँसो तिन बजेसम्म उक्त कार्यक्रम जय हो टिभीबाट प्रसारण हुनेछ सम्पर्क नम्बर अन्ठानब्बे चौवालिस एक्काइस चौबिस पैतिस अन्ठानब्बे उन्सहत्तर शून्य चौध नौ सय चौवालिस र शून्य एक त्रिचालिस एकहत्तर चार सय सडचालिस जय होस् टिभीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शवेमा सर्वप्रथम जय श्री काली नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा विशेष गरेर तपाईँ सामु कुराकानी गर्नेछु आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आइसकेको छु आजको विषयवस्तु रहेको छ हामीले पहिलो हप्ता शनिबार चाहिँ नवग्रहलाई घरमै बसेर पनि त्यो नवग्रहको पूजापाठ गर्न सक्छौँ होइन त्यो नवग्रहलाई हामीले अन्तिम हप्ता कसरी विसर्जन गर्ने त्यो बारेमा तपाईँ सामुलाई म जानकारी गराउँछु भनेर मैले हजुरहरूलाई जानकारी गराएको थिएँ र धेरैले त्यो भिडियो हेर्नुभयो अनि धेरैले ग्रहको लागि आफ्नो घरमा स्थापना पनि गर्नुभयो धेरै धेरै धन्यवाद नवग्रहले शान्ति दिउन् विष्णु भगवान्ले दाइना बसुन् अनि देवादिदेव दे महादेव राष्ट्रदेव पशुपतिनाथ उनै गुरुमुखी भगवती कालीले तपाईँको घर तपाईँको परिवार अनि तपाईँको आफन्तजनमा सुख होस् शान्ति होस् समृद्धि होस् उन्नति होस् प्रगति होस् घरका कुल देवताले घरमै बास गरुन् पितृदेवताले सदा सर्वदा बैगुणामा बास गरुन् अनि दुःख र कष्ट पीडा कहिले पनि नपरोस् सदा सर्वदा भगवान् दाइने रहन् यो कामनाका साथ आजको विषयवस्तु तपाईँ सामु जान्नुभन्दा पहिला अलिकति जानकारी तपाईँ सामु दुई हजार अठहत्तर साल चैत महिनाको तेइस गतिबाट चैत मई महिनाको सत्ताइस गतेसम्म विशेष कार्यक्रम देवी भगवती कालीको विशेष प्रवचन अनि यहाँ त कस्तो कार्यक्रम हुन्छ त भन्दाखेरि देवी भगवतीको महिमा के हो कालीको विशेष गरेर देवीको स्थापना हामीले कसरी का काली का का गर्छौँ कालीका पूजापाठ कसरी गर्छौँ यो बारेमा र के कस्ता कुरा गर्ने र कार्यक्रमको महत्त्व के हो र कार्यक्रमले कोले गर्नु खोजेको उद्देश्य के हो र कार्यक्रममा वास्तवमा हामीले गर्नुपर्ने कुरा के हुन् अर्को भिडियो फेरि अपलोड गर्नेछु दुई हजार अठहत्तर साल चैत्र तेइसदेखि सत्ताइससम्मको विशेष कार्यक्रममा तपाईँ र तपाईँको परिवार सर हुनका लागि निमित्त नछुट्नु र यो अवसर भनेको अत्याधिक राम्रो अवसर पनि हो अब हाम्रो नवदुर्गा देवी भगवती कालीको नौवटा कार्यक्रम चल्नेछन् किनकि यो कार्यक्रम समापन भइसकेपछि त्यहाँपछि हामी फेरि देवी भगवती कालीको नौवटा कार्यक्रम यानि कि नौ वर्षसम्म कार्यक्रममा हामी चलाउने सम् त समय अवधि हेरेर तपाईँ सामु पनि जानकारी गराउँछौँ र विशेष गरेर यहाँ तपाईँले एउटा नागरिकताको फोटोकपी दुईवटा पासपोर्ट साइजको फोटो अनि तपाईँको परिवारको नाम टिपाउन आजैबाट तपाईँले सुरुवात गर्नुहोस् तपाईँ आउँदाखेरि नागरिकताको फोटोकपी दुईवटा पासपोर्ट साइजको फोटो लिएर आउनुहोस् किन भन्दाखेरि हामी तपाईँको नाम अनि तपाईँका परिवारका नामलाई एन्ट्री गर्छौँ र सदा सर्वदा ग्रहको पूजापाठ गर्छौँ र तपाईँको नाम हामीसँग आइसकेपछि यहाँबाट हामीले हामी देवी भगवतीको विशेष पाँच दिनसम्म राखेको प्रसाद तपाईँको घरमा सुख शान्ति समृद्धिका निमित्त र त्यो घरभित्र देवी भगवतीको बास होस् तो घरमा देवी भगवती भित्रिउन् भनेर तपाईँलाई हामी प्रसाद तो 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 को व्यवस्था अथवा त्यो घरमा अचुक उपाय र त्यो घरका लागि विशेष कालीको महिमाका लागि हामी यहाँबाट केही व्यवस्था गर्नेछौँ र यो कार्यक्रममा तपाईँ र तपाईँको परिवार ती विभिन्न समस्या लिएर बस्नुभएका छन् भने अब पूर्व मेचीदेखि पशु महाकाली पुनः कन्तव्यमा रहेर तपाईँ त दुःखमा पर्नु हो तपाईँको परिवार त दुःखमा परो र तपाईँको परिवारको समस्या परिवार त हल होला आफन्त आफन्त झन् टोल र छर छिमेकमा पनि तपाईँले भन्न नभुल्नुहोला र हामीले विशेष गरेर मनमा कुरा राख्यौँ भने कहिले पनि त्यो मनको कुरा बुझ्न सकिँदैन र आफ्नो सम्बन्धित ठाउँमा गएर त्यो कुरालाई हामीले बिसाउने काम गर्नुपर्छ तपाईँको दुःखको दुःख अनि कष्ट बिसाउने चौतारी एक मात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन के भयो त होइन दुःख परौ त के भयो कष्ट पर त जनलाई पनि दुःख पर्छ भगवान् रामचन्द्र पनि वनवास जानु परेको थियो होइन शिव भगवान्लाई पनि शनिग्रह लागेका थिए तपाईँ हामी त मान्छे बिरामी भइयो नातिनुहोस् दुःख परौ नातिनुहोस् पैसा छैन पनि नातिनुहोस् केही टेन्सन नमान्नुहोस् कि यति तपाईँको कन्सेप्टमा होस् कि हाम्रो साथमा जय होस् टेलिभिजन छ अब हामी विषय हुन्छौँ केही समय हामी यो दुःखबाट मुक्त हुन्छौँ तर हामी स्वस्थ रहनु परौँ मस्त रहनु पर्यो अनि हामीले भगवान्प्रतिको भगवती कालीको चाहिँ हृदयदेखि नै हे काली शुद्ध पनि काली उ, उर्धा पनि काली अनि त्यहाँबाट हामी सन्ध्याकाल अनि शुभ बिहानीमा पनि भगवतीको नाम लिन नभुल्नुहोला ना जब जा त जसले भगवतीको नाम लिन्छ चा, उसले चाहिँ अवश्य पनि दुःख कष्ट पीडाबाट मुक्त हुन्छ जो हाँसो ऊ नाचो जो नाचो ऊ जीवनमा धेरै बाँचो त्यस कारणले गर्दाखेरि हामीले कुरो के बुझ्नु पर्छ त भन्दाखेरि जब हामीले मनमा राख्नु भएन मनमा नराखिसकेपछि हाम्रा आफन्तलाई भएका मैले भन्न खोजेको तपाईँ विषय भए पनि अरूलाई पनि विषय पार्ने कोसिस गर्नुहोस् अब विशेष गरेर तपाईँ सामु जानकारी गराइसकेपछि महत्त्वपूर्ण विषयवस्तुमा सिधै लिएर जान्छु ध्यान केन्द्रित भएर सुनिबक्षला जो भगवान्को प्यारा भक्तजन रहनुभएको छ महत्त्वपूर्ण कुरा अब यो ग्रहको हामीले राखेका सामान त्यहाँ राखेका कुराहरू त्यसलाई कसरी विसर्जन गर्ने त कुन सिस्टमले विसर्जन गर्ने कुन तरिकाले विसर्जन गर्ने भन्ने कुरामा म तपाईँ सामु दायाँ बायाँ नगइकन कुरा बाया गर्छु अब कुरो बुझ्नु कुरो महत्त्वपूर्ण छ बुझिभएको छैन अन्तिम हप्ता शनिबार छब्बिस गते होइन छब्बिस गते बिहान उठ्ने शुद्धतामा रहने ब्रह्मचारीमा रहने हामी योभन्दा पहिलाको भिडियोमा सबै नेम मैले बताइसकेको छु सबैको नामबाट चाहिँ अब हामीले बिहान उठेर पूजा गर्ने जुन नित्य पूजा गरिरहेका छौँ कसैले गर्नुभयो होला सधैँभरि गर्नुभयो होला एकदम ठिक छ कसैले गर्नुभयो होला हप्तामा एकपल्ट गर्नुभयो होला ठिक छ मैले त हप्तामा एकपल्ट मात्रै गरेँ अनि मैले त दैनिक गरेँ तर हप्तामा एकपल्ट नगरेर कतै मेरो ले, ले ग्रह त नजाला त होइन तपाईँको हृदय अनि तपाईँले श्रद्धा तपाईँको विश्वासले तपाईँले गर्नुभएपछि यो हप्तामा एकपल्ट गरे पनि तपाईँको ग्रह शान्ति हुन्छन् अब कुरो रह्यो जब तपाईँले पूजा जे जस्तो गर्नुभएको छ गर्नुभएको छ श्रद्धा गर्नुभयो श्रद्धा गर्नु नै तपाईँको लागि ठुलो कुरा हो तपाईँले व्यवस्था गरेर त्यो पूजा गर्नु नै तपाईँको लागि सौभाग्य हो अब रहेको कुरो के त भन्दाखेरि जो मान्छेको हृदयमा भगवान्ले बास गर्छन् उसले मात्र यो पूजा पाठमा ध्यान दिन्छ अरूले त पक्कै पनि दिँदैनन् त्यस कारणले गर्दाखेरि बिहान उठ्ने शुद्धतामा रहने ब्रह्मचारीमा रहने शुद्ध कौरा लगाइ लगाइसकेपछि आफ्नो नित्य पूजा सक्ने नित्य पूजा सकिसकेपछि छब्बिस गते शनिबार परेको छ होइन तर चौबिस गते एउटा काम गर्नुपऱ्यो कि तपाईँले दुईवटा जट्टा नरिगोल ल्याउने अरू केही गर्नु परेन दुईवटा जट्टा नरिगोल ल्याउने दुईवटा जट्टा नरिवोल ल्याएपछि त्यही टपरीको साइडमा जट्टा नरिगोल शुक्रबार बेलुका ल्याएर राख्ने अन्तिम शनिबारको अघिल्लो दिन यानिक पच्चिस गते शुक्रबार होइन पच्चिस गते शुक्रबार तपाईँले त्यो नरिगोल ल्याइसकेपछि अनि त्यहाँबाट बेलुका धुपबत्ती आराधी गर्ने तो नरिगोला नपुज्ने जब शनिबार बिहान उठिसकेपछि नरिगोला पुज्ने हे भगवान् मेरो नौगोरा शान्ति हुन् होइन आँटी जिताएको कुरा पुगोस् बोलेको कुरा सिद्ध रहोस् कार्यमा सफलता प्राप्त होस् हे शनिदेव भगवान् मैले जानी नजानी यही काम गरेँ अब मेरो कार्यमा सफलता प्राप्त होस् भनेर तपाईँले शनि भगवान्लाई सम्झेर फुल अक्षता धूप जौतिल चन्दन के छ सबैले तपाईँले त्यो जता नरिवला पूजा गर्नुहोस् तु जटा नरिवललाई आधा मिटर कालो कपडाले तपाईँले सँगै राख्नुहोस् र आधा मिटर कालो कपडाले प्याक गर्नुहोस् जटा नरिगोललाई प्याक गर्नुहोस् अनि तपाईँले जटा नरिगोललाई प्याक गरिसकेपछि त्यही टपरीमा टच गरेर कि टपरीमा छोरा राखिदिनुहोस् अनि त्यहाँबाट तपाईँले घरमा को तो टपरीलाई पनि तिर राख्नुहोस् जट्टा पनि तिर राख्नुहोस् अनि घरमा जो पाहुना पाछा आएका छन् अथवा घरमा को छन् त्यहाँ टिको टाको लगाइदिने दान्द स्याहाँ दिने त्यो दिन कसैसँग पनि झगडा नगर्ने कसैसँग पनि नराम्रो मुख नगर्ने नरिसाउने होइन मेरो परिवारमा राम्रो होस् भन्ने अनि त्यहाँबाट घरमा कन्या केटी छ भने टिको लगाइदिने कन्या केटी पनि छैन भने त्यो घरको टपरी पनि त्यहीँ छ नरिवल पनि त्यहीँ छ बिहान त्यसलाई केही पनि नगर्ने पूजा मात्रै गर्ने अनि त्यहाँबाट गएर चाहिँ के गर्नु पऱ्यो भने बिहान मन्दिरमा गएर कुनै पनि गुरुदेवलाई गएर टिको लगाइदिने कुनै पनि दिन दुखी छन् भने गरेर यसो चक्लेट पानी के सकिन्छ अथवा पनि दिने तँ पनि भएन भने कुनै पनि गौमातालाई गएर मिठो खानेकुरा जस्तै चामल भयो पिठो भयो के सक्नुहुन्छ तँ लगाएर गौमातालाई दिनु यदि तपाईँले कन्टेकेटी गौमाता वृद्ध अवस्था गुरुहरू जो भए पनि दिनु मेरा मैले जानी नजानी गरेर व्रत बसेको छु मेरो व्रत सक्षम हवस् हे शनिदे भगवान् भनेर मन मनले भन्नुहोला अब त्यो दिन बिहान तपाईँले फलफुल खानुहोस् अन्तिम शनिबार फलफुल खानुहोस् झुस खानुहोस् होइन त्यहाँबाट चाहिँ दुधद्वारा बनाएका परिकारहरू खानुहोस् शुद्ध खानेकुरा खानुहोस् तर खाने सूर्य भएसम्म किनकि घाम न अस्थायीसम्म तपाईँले अन्डा नखानुस् त्यो दिन चाहिँ सकिन्छ भने यति अस्वस्थ हुनुहुन्न बुबा आमा चाहिँ लागि गाह्रो छैन भने गाह्रो छ दबाई खानुपर्छ हरेक समस्या छन् भने तँ पनि खान पाइयो तर हाम्रो शरीर छ सबै कुरा छ शरीर छैन केही पनि छैन यो कुरा पनि बुझिभएको थियो अब हामी भोक बो, भोकै पनि बस्नु पर्दैन किनकि हाम्रो शरीरलाई गाह्रो छैन समस्या परेको छैन भने ठिक छ हामी बसौँ तर शरीर नै एकदमै गाह्रो छ उभिनै हुँदैन दबाई खानुपर्छ चार पाँचवटा दबाई खानुपर्छ गाह्रो छ भने चो चोखु खानेकुरा खानु तर माछा मासु प्याज लसुन अमिलो पिरो इत्यादि कुराहरू तामासिक भोजनाहरू चाहिँ यी तपाईँका बन्द गर्नु अब रह्यो कुरो अनि बेलुका बिहान टिको पनि लगाइयो पाहुना पाछालाई पनि आयो भने त्यो लगाइयो तँ भएन मन्दिरको दर्शन गर्ने शनिदेव भगवान्को मन्दिरको दर्शन गर्ने अथवा कुनै देवी विष्णु भगवान् शिव भगवान् जुन मन्दिर भए पनि दर्शन गर्ने अब बेलुका घरमा आइयो बेलुका घरमा आएपछि सन्ध्याकाल परौ यिनकि घाम बस्दाखेरि आरती गर्ने होइन आरती गरिसकेपछि के गर्ने त भन्दाखेरि अब त्यहाँ के छ नरिगोल छ त्यहाँ के छ टपरी सामले पुजा गरेको अब त्यो टपरी र त्यो नरिगोललाई तपाईँको आरती गर्ने धुप बाल्ने अनि माटाको पालामा तपाईँको दियो बाल्ने एउटा दियो बालेर ढोकामा राखिदिने एउटा दियो बालेर तपाईँको मूल गेटमा लगाएर राखिदिने एउटा दियो बालेर तुलसीको फेदमा लगाएर राखिदिने एउटा दियो बालेर फुलबारीमा लगाएर राखिदिने हो अब दियो बलिसकेँ होइन अब फुलबारीमा पनि दियो बोल तुलसीको मठमा पनि दियो बोल मूल ढोकामा पनि दियो बल होइन त्यहाँबाट गएर चाहिँ हामीले मूल ढोकामा पनि दियो बलि बलिसकेको छ पूजा गरेको जट्टा नरिको ठाउँमा पनि दियो बलो जटा नरिवललाई पनि दियो बाल्ने अनि त्यहाँबाट सात पल्छ जट्टा नरिवललाई दाहिने पाएर दा। त्यो बलेको दियोले माटाको पाला तामा तामामा जेमा छ घुमाउने हे शनिदेव भगवान् मेरो नवग्रह शान्ति हुन् आँटेर चिताएको कुरा पुगोस् बलिएको कुरा सिद्ध रहोस् भन्ने त्यो दियोलाई जहाँ जहाँबाट तपाईँले बाल्नु भएको थियो नरिवलको छेउमा त्यहीँ राखिदिने अब रह्यो कुरो टपरी छ टपरीलाई जुरक उठाउने आफ्नो हातमा राख्ने टपरी माथि नरिगोल राख्ने सर र गेटबाट कसैसँग नबोलिकन सिधै बाहिर निस्किने सकभर पश्यौँ दिशाबाट निस्किने अथवा पूर्वबाट पश्यौँ फर्केर निस्किने त्यो पनि भएन भने सिधै तपाईँको कस्तो छ अवस्था घरबाट निस्किनुहोस् अनि त्यो टपरी लगाएर कुनै पनि तलाउ नदी खोला छ बगाइदिनुहोस् छैन के गर्नुहोस् त भन्दाखेरि कुनै पनि चोखो ठाउँ पवित्र ठाउँ उच्च ठाउँ फुलबारीमा लगाएर राखिदिनुहोस् किनकि चराचुरुङ्गाले गाईले कुनै पनि चराचुरुङ्गाहरूले खाऊ त्यो पनि छैन भने कुनै पनि चौतारोमा अथवा कुनै पनि तपाईँको कुवा भएको ठाउँमा लगाएर राख्नुहोस् त्यो पनि छैन भने अन्तिम उपाय कुनै पनि पिपलको फेदमा लगाएर राखिदिनुहोस् रा त्यो टोपरी चाहिँ होइन अब त्यो पिपलको पनि फेद छैन भने तपाईँले के गर्नु त भन्दाखेरि कुनै पनि घामले धेरै नभेट्ने चोखो ठाउँ शुद्ध ठाउँ पवित्र फुलबारी अथवा फोहोर नभएको चोखो ठाउँमा चाहिँ लगाएर राख्न पनि पाइयो अब अरू उपाय चाहिँ गरेर राख्न पाइयो तर नरिगोल चाहिँ को लागि चाहिँ होसियार रहनु होला किनकि नरिगोल फेस जा पाए त्यहीँ छोड्न मिल्दैन अब सुन्नु के गर्ने त नरिगोल भन्दाखेरि हजुरले जब टपरीलाई चाहिँ भन्नु बुझ्नु भने टपरीले त तपाईँको तलमा बगाए पनि भयो कुवामा राखे पनि भयो त्यहाँबाट तपाईँको खोलामा राखे पनि भयो पिपलको फेदमा राखे पनि भयो त्यो कुनै पनि भेटेन भने बाटोमा दायाँ बायाँ चाहिँ कसैलाई असर नपर्ने चोखो ठाउँमा फुलबारीमा अथवा तपाईँको रुख भएको वृक्ष भएको ठाउँमा जहाँ पनि काँडाको फेदमा पनि तपाईँ त राख्नु पाइयो तर हेर्दाखेरि मान्छेले नथुकुन् त्यहाँ नटेकियोस् कुनै पनि पशु पञ्ची गाडी घोडाले टेकेर नहेर्नुहोस् त्यस्तो ठाउँ छलेर राख्न पाइयो टपरी अब रह्यो के त भन्दाखेरि जता नरिगोल रा कालो कपडाले प्याक गर्नु प्याक गर्ने अनि त्यहाँबाट सकिन्छ भने कालो धागो छ भने रक्षाबन्धन धागो किन्ने ठाउँमा पाउँछ त्यो कालो धागोले पनि नौपल्ट बाँधिदिने त्यो नरिगोललाई कालो कपडा माथि कालो धागोले नौपल्ट बाँधिदिने पिपलको फेदमा चाहिँ अनिवार्य बारे हुनुपर्छ यदि पिपल अनि छैन भने काँडाको फेद हुनु पर्यो यदि काँडा भएको रुख हुनु पऱ्यो काँडाको रुख पनि छैन भने अन्तिम उपाय पिपल छ अनि गएर चाहिँ खाल्टो खन्नुहोस् सरलक त्यसलाई चाहिँ तपाईँको त्यो खाल्टोमा खनिसकेपछि पुर्दिनुहोस् जब खाल्टो खाएर तपाईँले पुर्दिसकेपछि त्यहाँ धुप बाल्नुहोस् अनि धुप बालेपछि के गर्नुहोस् भने जब तपाईँले धुप बालिसकेपछि के गर्नु पर्यो भन्दाखेरि धुप बालेर त्यो खाल्टो खनेको ठाउँमा धुप राखिदिनुहोस् होइन धुप राखिदिनुहोस् जहाँ नरिगढन भएको छ त्यहाँ धुप राखिदिनुहोस् हे सन्धि भगवान् मैले गरेको काम सक्षम होस् आँटेर चिताएको कुरो पुगोस् भन्नुहोस् सकियो अब पिपलको फेद पाइएन काँडाको फेद छ भने त्यही काँडाको फेदमा गएर खाल्टो खन्नुहोस् अनि पुटिदिनुहोस् अनि धुप्ती राखिदिनुहोस् हे सयन्दे भगवान् मैले काम सक्षम बस्छुस् भन्नुहोस् तँ पनि पाइएन अन्तिम विकल्प भनेको कुनै पनि तलाउ र खोलामा लगाएर त्यो नरिगोललाई कालो कपडामा प्याक गर्ने कालै धारले उपपल्ट घुमाएर बाँधिदिने अनि लास्टमा घाँठो बाटिदिने अनि तलाउको बिज भागमा लगाएर माथि लगेर ठ्याक्क छोडिदिने तलाउमा खोलामा लगाएर ठ्याक्क छोडिदिने त्यो खोला मुनि अथवा बिच भागमा अन्दाजी बिच भागमा परोस् सकियो कसैसँग नबोल्ने घर आउने घर आइसकेपछि धारामा जाने अलिकति पानी अर्पण कि आफ्नो जिउतिर पानी छ किने खुट्टातिर पानी छ किने अनि घर आएर खानपिन जे खाए पनि भयो तपाईँको शनिग्रहबाट मुक्त हुनुभयो कुरो बुझिरहेको छ शनिग्रहको लागि हामीले स्थापना गरेको कसरी त्यसलाई अन्त्य गर्ने अथवा त्यसलाई कसरी विसर्जन गर्ने भन्ने कुरा तपाईँ सामु मैले जानकारी गराएँ जहाँसम्म लाग्छ हजुरले बुझ्नुभयो हेर् सुन्नुभएको छ र तपाईँले यो कार्यक्रमलाई सेयर गर्न आएन सब्सक्राइब गर्न आएन भने चाहिँ तपाईँले सब्सक्राइब अनिवार्य गर्नुहोला हामीसँग भएका अपडोड हुने बित्तिकै त्यो भिडियो भिडियो ताजा तपाईँ सामु पुग्नेछ र तपाईँ जस्ता पीडितले पनि अरूले पनि सेयर गरिदिए भने तपाईँले सेयर गर्नुभयो भने अरू कसैको जीवनमा पुण्ने चाहिँ हुनेछ र ती विभिन्न आइतबार अनि शनिबारको त्यो लाइन ग्रह गोचरका लागि पूजापाठ गर्न त्यहाँबाट चाहिँ ग्रह पूजा गर्न त्यहाँबाट विभिन्न दुःख कष्ट पिनालेर हामी कहाँमा आएका र हामी कहाँमा आएर विभिन्न बिरामी समस्याको समाधान भएको दृश्य पनि तपाईँ सामु देखाउने बाजाका साथ अर्को कार्यक्रममा फेरि हरिबोहरा तपाईँ सामु भेट्ने नै अहिलेको लागि क्यामराम्यानमा भगवती आचार्यदेवलाई विशेष आभार प्रकट गर्दै म पनि बिदा हुन्छु तपाईँ सम्पूर्णको समय शुभ रहोस् रक्षा गरिदेऊस् सबैको हे भवधिकारी यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद